नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म राजीव खत्री। दर्शकवृन्द, सरकारको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गरेर राजनीतिक दल त्याग सम्बन्धी कानुन र संवैधानिक परिषद सम्बन्धी कानुन परिवर्तन गरेपछि कोरोनाका त्रासमा रुमलिएको मुलुक एकाएक राजनीतिक राप र तापतर्फ धकिलिएको छ। पार्टीमा छलफल नै नगरी अध्यादेश ल्याएको भन्दै नेकपाका शीर्ष नेता प्रधानमन्त्रीसँग थप असन्तुष्ट भएका छन्। विपक्षी दलले लोकतान्त्रिक प्रणालीलाई नै धरापमा पार्ने र सत्ता आकांक्षालाई मलजल गर्ने गरी अध्यादेश ल्याएको भन्दै फिर्ता लिन माग गरेका छन्। राजनीतिक दल त्याग सम्बन्धी कानुन खुकुलो बनाएपछि सत्तारूढ नेकपादेखि संसदमा प्रतिनिधित्व गर्ने सबै दलमा तरङ्ग आएको छ। खुकुलो बनाएको कानुनको फाइदा उठाएर कुनै एक दल तत्काल विभाजित हुने र टुक्रने हिस्सा सरकारमा सहभागी हुने दाबी पनि गरिएको छ। अर्कोतर्फ संवैधानिक परिषद सम्बन्धी गरिएको पछिल्लो व्यवस्थाले शक्ति पृथकीकरण र सन्तुलनलाई ध्यानमा दिएर बनाइएको संरचना अब स्पष्ट रूपमा बहुमतीय प्रणालीतर्फ उद्धत भएको छ। आजको कार्यक्रममा हामी यिनै विषयमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपाका केन्द्रीय सदस्य माधव ढुङ्गेल। माधवजी, यहाँलाई स्वागत छ। धन्यवाद। अब पार्टी विभाजन सम्बन्धी जुन विधेयक आयो, अब यो विधेयक अहिलेको आवश्यकता हो या प्रधानमन्त्रीको एउटा शक्ति मोह हो, अझ भनौँ शक्ति कमजोर भएको अवस्थामा आफूलाई शक्तिशाली बनाउने प्रयास हो, के हो यो? होइन, प्रधानमन्त्री शक्ति कमजोर हुनुहुन्छ भनेर विश्लेषण गर्नु त्यति सान्दर्भिक छ जस्तो मलाई लाग्दैन। किनकि यति 2/3 सरकार, 2/3 उपस्थितिमा भएको सरकार प्रधानमन्त्री, देशको प्रधानमन्त्री कमजोर हुन्छ भनेर चाहिँ विश्लेषण गर्न मलाई लाग्छ त्यो कुनै हिसाबले पनि तर्कसङ्गत छ जस्तो मलाई लाग्दैन। जहाँसम्म यो विधेयकको कुरा छ, यो सरकारको एउटा नियमित प्रोसेस र छलफलमै भएको विषयवस्तु रहेछ। अब अहिले यसैका बीचमा यो ल्याउनु हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा चाहिँ विषयवस्तु बनाउन सकिन्छ। तर यो लोकतान्त्रिक नर्म्सभित्र चाहिँ सामान्यतया पार्टी र सरकारमा दुवैतिर 40% हुने भन्ने चाहिँ संसारको अरू प्र्याक्टिसमा पनि रहेनछ। नेपालको सन्दर्भमा यो अलिकति जटिल प्रश्न हो भनेर चाहिँ छलफल चलिरहेको एउटा सन्दर्भलाई सरकारले एउटा प्रोसेसमा अगाडि बढाएको मेरो जानकारीमा, मेरो बुझाइ छ। त्यसो हुँदाखेरि यही विषयवस्तुले चाहिँ सारा सबै उलटपुलट हुन्छ भन्ने कुराको व्याख्या मलाई लाग्छ जसरी अहिले मिडिया जगतमा बाहिर भइरहेको छ। यो त्यति ठुलो विषय हो र त्यसले सबै देशैलाई तरङ्गित गर्छ भन्ने चाहिँ मैले ठानिरहेको छैन। यो कुनै पार्टी विभाजनका लागि अथवा पार्टी आफ्नो पार्टीभित्र विभाजन ल्याउनको लागि र विभाजन गर्नका लागि ल्याइएको हो भन्ने बुझाइ पनि पार्टीका शीर्ष नेताहरूसँगको संवाद कुराकानीमा त्यस्तो बुझिएको छैन। त्यसो हुँदा यो एउटा नियमित प्रोसेसको एउटा मामलो हो र बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। अब यो अहिले यो विषम परिस्थिति, विश्व नै कोरोनासँग लडिरहेको अवस्थामा नेपाल पनि यसमा अछुतो छैन। सबैलाई विश्वासमा लिएर अगाडि जानुपर्ने अवस्थामा अहिले नै यो आवश्यकता किन भयो? यो त अहिले तत्काल यो विधेयक ल्याउनुपर्छ भन्ने जरुरी थिएन। छलफलको दायरा बढाउन सकिन्थ्यो, छलफल गराउन सक्ने अवस्था थियो, प्रतिपक्षसँग पनि छलफल गर्ने, पार्टीमा नै बृहत छलफल गरेर जान सक्ने अवस्था त थियो नि। किन अहिले नै एकाएक ल्याउनुले त प्रधानमन्त्री बीचमा चेपुवामा पर्दै गएको, पार्टीमा पनि र यतापट्टि संसदीय समितिमा पनि उहाँ चेपुवामा पर्दै गएका कारणले गर्दाखेरि यो विधेयक आएको हो भन्नेको सङ्ख्या पनि त छ नि अहिले। अनुमान त अब धेरै लगाउन सकिन्छ, तर अनुमानको भरमा भन्दा पनि यसको घटना, यसको रिजल्ट के आउँछ भनेर हेर्दा भइहाल्छ। यो आज एकै दिनमा यो कुराको सबै कुरा छिनोफानो हुने विषयवस्तु होइन। किनकि यो चाहिँ विधेयक अगाडि सार्नुको अर्थ के हो भन्ने विषयवस्तुका सन्दर्भमा एउटा लामो कालखण्डमै यसको प्रतिबिम्ब देखिने विषयवस्तु हो। भोलि प्रतिपक्षी, सत्तापक्षी सबैका बिचमा पनि छलफल बहस आरम्भ हुन्छ, छलफल चल्छ। त्यो छलफलले यसलाई ठिक बेठी कसरी लाने भन्ने कुराको एउटा निर्कुल त पक्कै पनि गर्ला। तर मलाई लाग्छ अहिले यति बेला यो एउटा सरकारको नियमित प्रोसेसमा रहेको विधेयक भएको हुनाले प्रधानमन्त्रीले यसलाई अगाडि बढाउनु भएको हो भन्ने हाम्रो बुझाइ छ र हामीलाई प्राप्त सूचना त्यही नै छ। त्यसो हुँदाखेरि यो कुनै ठुलो चाहिँ यहाँ पहिरो ल्याउनको लागि, पहिरो सिर्जना गर्नको लागि अथवा कमजोर भएर यो ल्याएको हो भन्ने कुरा चाहिँ कुनै कुराले पनि पुष्टि चाहिँ हुँदैन। किनकि अब
अब अहिले यो सरकारसँगै 2/3 मेजोरिटी छ, भर्खर पार्टी एकताको प्रक्रिया अगाडि बढिरहेको छ र यत्रो दुईवटा चाहिँ स्थापना कालदेखिका दुईटा पार्टी एक भइरहेको अवस्था छ र एकताको प्रक्रिया निरन्तर टुङ्गिने प्रक्रियामा अगाडि बढिरहेको छ। पार्टीले 77 सालको चैत मसान्तसम्म महाधिवेशन घोषणा गरेको छ। यद्यपि एउटा सत्य कुरा के हो भने पार्टी र सरकारको बीचमा सरकारले बनाएका योजनाहरूलाई पार्टीको अभियानको साथमा देशव्यापी जुन रङ्गले लिएर जानु पर्थ्यो त्यो नेपाल कम्युनिस्ट पार्टीले सकिरहेको छैन, जसका कारणले सरकारले गरेका कामहरू 90% राम्रा कामहरू छायामा पर्ने, 10% केही कमी कमजोरीहरूलाई हाइलाइट गरेर सिङ्गो सबै सरकारप्रति नकारात्मक भाव पैदा गराउने जुन खालको श्रृङ्खला चलिरहेको छ त्यसमा चाहिँ वास्तवमा एउटा गम्भीर कुरा छ। त्यो अहिले सरकारले के सबै नराम्रो मात्रै गरिरहेको छ त? राम्रो होला, काम गर्दाका सिलसिलामा केही हेक्का पुगेन होला, केही कमजोरी भयो होला, त्यो एउटा पार्ट हो। त्यो एउटा प्रक्रियामा सरकार र पार्टी बीचको अन्तर सम्बन्ध र सरकार, किनकि यो 2/3 बहुमतको सरकार भएको र पार्टी अध्यक्ष प्रधानमन्त्री भएको बेलामा सिङ्गो पार्टी पनि सरकारले बनाएका योजनाहरूसँगै राष्ट्रव्यापी रूपमा अभियानमा नजुड्दासम्म सरकारको कामको पर्फर्मेन्स बाहिर देखिन्न। जसरी तपाईँले हेर्नुहुन्छ 51 सालमा मनमोहन अधिकारीको सरकार हुँदा पनि त्यति बेलाको पार्टीले देशैव्यापी रूपमा आफूले गरेका सबै कामहरू पार्टीका आफ्ना काम हुन् भनेर जुन प्रचारमा तल लिएर गयो, जसका कारणले आजसम्म ती विषयवस्तु जनताका नजरमा जनताको मनभित्र छाप बनेर बसेका छन्। त्यस्तै यो सरकारले पनि चाहे अन्तर्राष्ट्रिय दुनियाँमा आफ्नो राष्ट्रको छुट्टै भूमिका निर्वाह गर्ने कुरामा होस् अथवा छिमेकी राष्ट्रहरूसँगको अन्तर सम्बन्धलाई एउटा परराष्ट्र हिसाबले कूटनीतिक सम्बन्ध राख्ने कुराको सन्दर्भमा होस् या त आफ्नो देशको छुट्टै पहिचान बनाउने सिलसिलामा होस्, चाहे आर्थिक क्रान्तिका दिशामा ल्याइएका अरू प्रोग्रामहरू किन नहोस्, चाहे विकास निर्माणका विषयवस्तु हुन्, चाहे त्यो दीर्घकालीन महत्त्व राख्ने अरू विकासका विषयवस्तुहरू हुन्, ती सबै विषयवस्तुहरूलाई यो पार्टीको विषयवस्तु हो भनेर चाहिँ सिङ्गो पार्टीले देशैव्यापी रूपमा बोक्ने र पार्टी परिचालित हुने परिस्थिति चाहिँ बनिरहेको छैन, जसका कारणले सरकारप्रतिको नकारात्मक भाव पैदा भयो भन्ने चाहिँ आम बुझाइ एउटा विषयवस्तुको रूपमा रहेको छ। माधवजी, अब यो पार्टीका लिडरहरूको भूमिका के रह्यो, पार्टीका लिडरको भूमिका के रह्यो, शीर्ष नेताहरूले कस्तो भूमिका खेल्नुभयो, शीर्ष नेताहरूसँग जोडिएका मान्छेहरूको भूमिका कस्तो रह्यो, त्यसको पनि एउटा विषय समीक्षाको विषयवस्तु पक्कै पनि पार्टीमा होला। र मलाई लाग्छ पार्टीको चुकेको अथवा पार्टीको कमजोर पक्ष के हो भने पार्टी एकताको प्रक्रिया तीव्र रूपमा अगाडि बढाउन, छिटो अगाडि बढाउन नसक्नु, पार्टी अभियान सरकार र पार्टीको बीचको अन्तर सम्बन्धलाई व्यवस्थित गरेर अभियानको रूपमा लान नसक्नु आज नेपाल कम्युनिस्ट पार्टीको एउटा कमजोरीको रूपमा रहेको छ, जसका कारणले धेरै शङ्का उपशङ्का को कमजोर को बलियो भन्ने विषयवस्तु, मान्छेका छलफलका विषयवस्तु अरूलाई ठाउँ दिने एउटा विषयवस्तु बनिरहेको छ। मलाई लाग्छ अब यो एउटा कोरोनाको विषयवस्तुसँग जोडिएको र यो कोरोनाको एउटा के अरे महामारीसँग जुझ्दै गरेको बेला समय यो सान्दर्भिक थियो कि थिएन भन्ने कुराको विषयवस्तुका सन्दर्भमा आम रूपमा मान्छेले जे टिका टिप्पणी अथवा छलफल चलिरहेका छन् त्यो विषयवस्तु एउटा सन्दर्भमा छलफल गर्न सकिने विषयवस्तु पनि होला। तर अब सरकारको एउटा नियमित प्रोसेसभित्र अब यो ठिक हो कि होइन, लोकतान्त्रिक मान्यताभित्र यो पर्छ कि पर्दैन, अब के राजनीतिक पार्टी अब सधैँ विभाजनको प्रोसेस अगाडि बढिरहन्छ त? त्यो जबरजस्त एकता बनाएर राख्ने विषयवस्तु हो त? पक्कै पनि होइन होला नि त। त्यसो हुँदा के हुन्छ भने यो के हो भने यो लोकतान्त्रिक नर्म्स, इन्टरनेसनल लोकतान्त्रिक नर्म्सभित्र विधि चाहिँ यही रहेछ। यो कुनै कन्टेन्टका विषयवस्तुमा धेरै ठुलो आपत्ति जनाउनु पर्ने विषयवस्तु हो मलाई त्यस्तो लाग्दैन। फेरि पनि अब मुलुकको हिजोको अवस्था र आजको अवस्था फरक छ। हिजो संसद किनबेच हुन्थ्यो भने आज संसद किनबेच हुने तहमा अबको जनचेतना त्यो ठाउँमा छैन। अब कसैले कुनै चिज लुकाएर राख्न सक्ने अवस्था छैन। मिडिया शक्तिशाली छ। हरेक कुरा यदि मिडियाले पोजिटिभली अगाडि बढाउन सक्ने र मिडियाको आफ्नो नर्मभित्र हिँड्ने हो भने मिडिया सबैभन्दा सुपर पावर हो। तर मिडिया कुनै मिसन कसैलाई समाप्त पार्ने र कसैलाई उठाउने मिसनमा जाँदा त्यसको विकृति हो। त्यो विकृतिबाट मिडिया उठ्छ भने यो देशमा अथवा वर्ल्डमै मिडिया सबभन्दा शक्तिशाली र मिडियाबाट जनता शक्तिशाली भएको समय हो। त्यसैले कसैले कसैलाई रोक्न सक्ने, लुकाउन सक्ने त्यो अवस्था अहिले छैन। माधवजी, अब विशेष गरी यहाँहरूले अब यो विधेयक जसरी आयो यो आइसकिसकेपछि अहिले
कोरोना विरुद्ध सबैजना एकजुट भएर जानुपर्ने अवस्था थियो। तर यसले त पार्टीभित्र नै तरङ्ग ल्याएको छ, पार्टीमा दूरी बढाएको छ। यति बेला कतिपय पार्टीभित्रकै नेताहरूले, केन्द्रीय तहकै नेताहरूले पनि यो प्रधानमन्त्रीले पार्टी फुटाइसक्नु भएको अब औपचारिकता मात्रै दिन बाँकी हो भन्दै गर्दा अब यसले कतातिर लग्यो त? यसले त राम्रो सन्देश त दिएन नि। एउटा कुरा म के आग्रह गर्न चाहन्छु भने यो पार्टीको एकताको मुख्य सूत्रधार आमाले पार्टी फुटाउँछ भनेर विश्लेषण गर्नु यो कुनै सन्दर्भिक कुरा हो जस्तो मलाई लाग्दैन। यति बुझ्नु पर्यो कि होइन यो पार्टी अहिलेको पार्टीको अध्यक्षको अगुवाईमा फुट्छ भनेर मान्छेले जे विश्लेषण गरिरहेछन् त्यो वास्तवमा निराधार कुरा हो। त्यो सम्भवै छैन र त्यो उहाँले त्यो बाटो अवलम्बन गर्ने कुनै सिम्टम हामीले कहीँ पाएका पनि छैन, त्यो सम्भव पनि छैन। नम्बर 1। अर्को कुरा भनेको उहाँ पार्टी एकताको प्रक्रियामा यो उहाँकै पहल कदमीको एउटा निर्णायक भूमिकाकै कारणले पार्टी यो ठाउँमा आइपुगेको छ भने उहाँले पार्टी फुटाउने र उहाँ पार्टीको प्रधानमन्त्री, पार्टीको अध्यक्ष, उहाँ अल्पमतमा हुनुहुन्छ भनेर मान्छेले विश्लेषण गर्नुको मलाई लाग्छ त्यो सार्थक र त्यो सत्य हो भन्ने मलाई कतै पनि लाग्दैन। प्रधानमन्त्री फुल बहुमतमा हुनुहुन्छ, प्रधानमन्त्री संसदमा बहुमतमा हुनुहुन्छ, प्रधानमन्त्री पार्टीमा बहुमतमा हुनुहुन्छ, बहुमत अल्पमतमा भएर प्रधानमन्त्री भइरहनु भएको छ चाहिँ अहिलेको पार्टी अध्यक्ष। त्यो सत्य हो, मलाई त्यस्तो लाग्दैन। त्यसर्थ अब अर्को विषयवस्तु के हो भने अहिले जुन विश्लेषण आइरहेछ, किनकि हाम्रोमा त सानो विषय पनि ठुलो विषयवस्तु बनाइन्छ, यद्यपि पार्टीभित्र छलफल चलाउने, पार्टीभित्र चाहिँ अन्तर्संवाद गर्ने, शीर्ष नेताहरूको बिचमा एकअर्कामा अन्डरस्ट्यान्डिङ कायम गर्ने यो विषयवस्तुमा कमी भएको छ भने पक्कै पनि प्रधानमन्त्रीले त्यसलाई पुनर्विचार गर्नुहुन्छ, छलफल चलाउनुहुन्छ र एउटा पार्टीलाई एउटा सिस्टमभित्र लाने कुराको सन्दर्भमा उहाँले त्यो पहल कदमी पक्कै पनि लिनुहुन्छ भन्ने हाम्रो बुझाइ छ र त्यो गर्नु पनि हुन्छ। र अर्को कुरा के हो भने अब पार्टीभित्रको अन्तर्विरोधलाई पनि मलाई लाग्छ यो अहिले विभिन्न पार्टीका नेताहरूका आफ्ना समूह जस्तो गरी जुन प्रचारित भइरहेछ, अब त्यो विषयवस्तु चाहिँ अब पार्टीको महाधिवेशनको पनि हामी नजिकमा छौँ, महाधिवेशनको यात्रामा अगाडि बढिसकेका छौँ। यही 77 सालको अन्तिमसम्म पार्टी महाधिवेशन पनि हुँदैछ। महाधिवेशनमा पनि धेरै कामहरू, पार्टी एकताका कामहरू छिटो टुङ्ग्याउनु पर्नेछ। अब पार्टीका गतिविधिहरू छिटो अगाडि बढ्छन् र यो अहिलेको कन्फ्युजन र यो खालको पार्टी र सरकारको बिचमा कहीँ अलि नमिले जस्तो अवस्थाबाट अब झन् यसले मुक्ति पाउँछ र पार्टी झन् सुदृढ बनेर अगाडि बढ्छ। आज पार्टी एकता पार्टीको स्थापना दिवस पनि हो। मलाई लाग्छ आज एक स्थापना दिवसको दिन म यो सन्देश पनि जाहेर गर्न चाहन्छु, देशव्यापी सबै कम्युनिस्ट पार्टीका कार्यकर्तालाई पार्टी उड्दैन, पार्टी विभाजन हुँदैन, पार्टी झन् एकताबद्ध भएर अगाडि बढ्छ। पार्टीका नेताहरूको बिचमा अझै भएको यो अन्तर्विरोधहरू संवाद, अन्तर्क्रिया, छलफल, मिटिङ, बैठकबाट सुल्झिन्छन् र पार्टी झन् सुदृढ बनेर अगाडि बढ्छ भन्ने विश्वास पनि। अब यहाँले जसरी आज यो कुरा व्यक्त गरिरहनु भएको छ, आजकै भनौँ यो विशेष दिनको पूर्व सन्ध्यामा वरिष्ठ नेता माधव कुमार नेपालले पनि विज्ञप्ति निकाल्दै पछिल्लो गतिविधिप्रति आशंका व्यक्त गरिरहनु भएको छ। अन्य नेताहरू पनि त्यसरी नै सशङ्कित भइरहेको अवस्थामा पार्टी एक भए पनि मन एक ठाउँ नहुँदा यसले राम्रो गर्छ सबैलाई, देशलाई, समाजलाई? अहिलेको पछिल्लो परिस्थितिमा राम्रो गर्छ जस्तो लाग्छ यहाँलाई? होइन, यस्तो हो, यो त एउटा द्वन्द्ववादी मान्छेको, हरेक मान्छे द्वन्द्ववादको सूत्रभित्र हामी दिन्छौँ, किनकि हाम्रै मनभित्र राम्रो नराम्रो पलाइरहेको हुन्छ भने हरेक फरक फरक व्यक्ति, फरक फरक वातावरण, फरक फरक संस्कारबाट हुर्केका मान्छेका बिचमा अन्तर्विरोध हुने, स्वभावजन्य अन्तर्विरोध हुने, कार्यशैलीका अन्तर्विरोध हुने, यी विषयवस्तु त नियमित प्रक्रियाभित्र पर्छ। फेरि पनि हामीले के निष्कर्ष निकाल्छौँ भने हामीभित्र भएका नराम्रा चिजलाई दबाएर राम्रा चिज हामी बाहिर निकाल्दाखेरि हामी असल बनेर बाहिर निस्कन्छौँ। त्यसैले पार्टीभित्र पनि नेताहरूका आकाङ्क्षा छन्। अब हाम्रो पार्टीभित्र 4 त प्रधानमन्त्री हुनुहुन्छ। अब अहिलेको बहालवाला प्रधानमन्त्री, पूर्व 3टा प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्री हुनका लागि लाइन बसेका अरू धेरै नेताहरू हुनुहुन्छ। यति धेरै ठुलो पावर सेन्टर भएको पार्टी, यति धेरै हाई पर्सनालिटी भएको पार्टीभित्र आकाङ्क्षा छ त्यहाँ सबैका प्रधानमन्त्री हुने इच्छा होलान्, अध्यक्ष हुने इच्छा होलान्, तीभित्र दबेर बसेका विषयवस्तु छन्, त्यसले पनि कुनै कुनै चिजहरूमा प्रभावित पारिदिन्छ। ती सबै चिजलाई म्यानेज गरेर पार्टी एउटा संस्कार, पद्धति र प्रक्रियाभित्र पार्टी जब चल्न थाल्दछ त्यो चिजले सबै ठाउँ सबै कुरालाई एउटा चाहिँ टुङ्ग्याएर जान्छ र सरकार र पार्टी बिचको अन्तर्सम्बन्धलाई
सरकारले गरेका, सरकारले अगाडि सारेका प्लानिङ भनेको पार्टीको घोषणा पत्रलाई आधार बनाएर सरकार अगाडि बढेको हुन्छ र त्यो सरकारले गरेका कामहरूलाई पार्टीका काम हुन् भनेर ओन गर्ने परिस्थिति जब निर्माण हुन्छ, पार्टी एउटा प्रक्रियामा अगाडि बढ्छ र सुदृढ बनेर अगाडि बढ्छ। त्यो कुनै व्यक्तिको आकांक्षा मनोकांक्षा भित्र मात्रै यो कुरा चाहिँ सीमित रहँदैन। यो एउटा सापेक्षित कुरा हो, यो द्वन्द्ववादी कुरा हो र यसलाई यो रूपमै हामीले अगाडि बढ्नुपर्छ र हामीले यसलाई चाहिँ ठुलो समस्याको रूपमा होइन, समाधान दिलाउने विषयवस्तुको रूपमा अगाडि बढाउनुपर्छ भन्ने म ठान्छु। माधवजी, अब विशेष गरी हुन त पछिल्लो समय यो अध्यादेशको सन्दर्भमा रहेर प्रधानमन्त्रीले एक तीर दुई शिकार गर्नुभयो भन्ने कुराहरू पनि आइरह्यो। विशेष गरी अब एउटा शिकारको कुरा गर्दा पार्टीभित्रै उहाँ शक्तिशाली बन्ने भन्ने कुरा खैर यहाँले त्यो विषय होइन भनिसक्नु भएको छ र हुन त यस विषयमा प्रधानमन्त्रीले प्रचण्डसँग पनि, त्यसै गरी अध्यक्ष मध्यका प्रचण्ड, त्यसै गरी माधव कुमार नेपालसँग पनि छलफल भएको भनिएको छ। यसको एउटा पाटो रह्यो। अर्को चाहिँ साना दलहरूप्रति लक्षित र विशेष गरी मधेसवादी दलहरूलाई फुटाउनका लागि पनि यो लक्षित हो भन्ने कुरा आइरहेको छ नि, यसमा के भन्नुहुन्छ? त्यो त्यसरी लक्षित हो भन्ने भन्दा पनि यो लोकतान्त्रिक मान्यता, संसारभरिको लोकतान्त्रिक मान्यतालाई को रिदमसम्म मिलाइदिन खोजेको हो भन्ने मेरो बुझाइ छ। यो सामान्य यसको सन्दर्भमा है, यो अहिले कुनै यसले भोलि एउटा हरेक चाहिँ विषयवस्तु सजिलो पनि होस्, लोकतन्त्रको नर्म्समा चाहिँ मान्छे चाहिँ सम्पूर्ण हिसाबले चाहिँ मन विभाजन हुने तर चाहिँ जबरजस्ती एकै ठाउँ बसिरहने परिस्थितिको कुरा चाहिँ एउटा संसद र यो चाहिँ पार्टीको बिचमा कहीँ पनि संसारमा रहेनछ। हाम्रो मात्रै देशमा यो हामीले व्यवस्था गरेका थियौँ, किनकि लामो समयसम्म हङ पार्लियामेन्टबाट देश प्रताडित भएको हुनाले त्यो संस्कारलाई हामीले एकपटक ब्रेक गरौँ भन्ने हिसाबले कानुनमा त्यो व्यवस्था गरिएको थियो। अहिले हेर्दाखेरि ओल्ड वाइड त्यो विधि चाहिँ कस्तो रहेछ भने 40% चाहिँ पार्टी या चाहिँ संसदमा हुने व्यवस्था रहेछ। यो एउटा सानो नियमित, किनकि अब हामी त संस्कारयुक्त पिपुल मोरल चाहिँ नैतिकताले भरिएका मानव निर्माण गर्ने त्यो अभियानमा हामी त्यो संस्कार बिल्डअप गर्ने अभियानमा छौँ। जस्तो अहिले बेलायतमा कानुनै छैन। कानुन किन छैन भन्दाखेरि त्यहाँ कल्चरल मान्छेहरू भएपछि त्यसलाई आफै कानुन मान्न तयार हुन्छ। त्यसो हुँदाखेरि यो बिस्तारै हिजोको जस्तो पार्टी विभाजन गरेर उठाएर अब चाहिँ अर्को पार्टीसँग मिलेर यो जाने संस्कार त बिस्तारै अन्त्य हुँदैछ त। अब टु पार्टी सिस्टममा यो त गइ नै सक्यो त देश त। दुईटा पार्टी यता ठुल्ठुला दुईटा पार्टी समेत मिलाएर एउटै कम्युनिस्ट पार्टी बनाएर यत्रो चाहिँ यात्रा अगाडि बढिसकेका छ। काङ्ग्रेस फुटेको अनुभवले त्यो फेरि जुटेर आइसकेका छ, एमाले फुट्यो त्यो जुटेर आइसकेका छ, माओवादी हिजो फुट्यो त्यो जुटेर आइसक्यो भने यो त संस्कार त के भने चेन्ज भइसक्यो नि। अब त फुटेर हाम्रो आफ्नो भविष्य सुरक्षित छ भन्ने देख्ने समय त गइसक्यो कि। त्यसो हुँदाखेरि अब यो चिजमा ठुलो विषयवस्तु बनाउनु भन्दा पनि लोकतन्त्रलाई समृद्ध बनाउने, सबल बनाउने, त्यसका इन्टरनेसनल नर्म्सहरूलाई हामीले पनि आत्मसात गरेर अगाडि बढ्ने र पार्टीलाई एकताबद्ध बनाउने, पार्टीलाई विधिसम्म चलाउने, पार्टी र सरकारको बिचमा अन्तर सम्बन्धलाई बलियो बनाउने, स्थापित गर्ने र सरकारले गरेका कामहरूलाई पार्टीले राष्ट्रिय अभियानको रूपमा लिएर जाने, यही कुराबाट नै पार्टीको हित हुन्छ, भलो हुन्छ र हामी अगाडि बढ्न सक्छौँ भन्ने म ठान्दछु। र अहिले कोरोनाको महामारीका विरुद्धमा सबैसँग मिलेर जाने बेलामा मलाई लाग्छ कुनै सरकारको, प्रधानमन्त्रीको अथवा यो कम्युनिस्ट पार्टीको कुनै अर्को पार्टीलाई उठाउने ल्याउने त्यो कुनै आवश्यकता पनि छैन, त्यो कुनै अहिले चाहिएको अवस्था पनि होइन, किनकि आफैसँग 2/3 बहुमत छ। अर्को कुनै पार्टी ल्याउनु पर्ने कुनै अवस्था पनि छैन। त्यसलाई यो रूपमा नलिन म आग्रह गर्न चाहन्छु। अब यो सँगै अर्को अध्यादेशको कुरा पनि गरौँ। यो संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश पछिल्लो समय यो चाहिँ व्यवस्थाले यो शक्ति पृथकीकरण र सन्तुलनलाई ध्यानमा राखेर ल्याएको विधेयकमा पनि अब प्रतिपक्ष नै नचाहिने जस्तो गरी अब यो अहिले ल्याइएको छ। यसले पनि शक्ति मोह, शक्ति केन्द्र आफूले भने जस्तै तरिकाले सबै कुरा होस् भन्ने अपेक्षा त प्रधानमन्त्रीले राखेको देखियो नि, होइन? त्यसलाई पनि एउटा कसरी बुझ्नुपर्छ भने अलिकति हाम्रो संस्कारमा कति संवैधानिक परिषदहरू चाहिँ प्रतिपक्षी दलको नेताको अनिवार्य उपस्थिति हुनुपर्ने भनेर भनिने, तर प्रतिपक्षी दलको नेता आउँदै नआउने, तर त्यो संवैधानिक परिषदहरू फङ्सनेबलै नहुने, त्यस्तो अवस्था चाहिँ लामो समयदेखि गुज्रिरहेको देखेपछि त्यसलाई अनिवार्य होइन है, त्यो निर्णय गर्न सक्ने तर प्रतिपक्षी दलको नेता त्यहाँबाट हटाउने त गरेका छैन नि। अनिवार्य उपस्थिति नभइकन कुनै पनि निर्णय नहुने जुन प्रक्रिया छ त्यसलाई सहज बनाएको मात्रै हो है।
यो कुनै प्रतिपक्षलाई इग्नोर गरेको पनि होइन। प्रतिपक्षको दलको नेता संवैधानिक परिषदको मिटिङमा र उनको उपस्थिति अनिवार्य छ भने उपस्थित नभइदिएपछि त त्यो त अगाडि बढ्दै बढेन, त्यसो त जाँदै नजाँदा भयो, पुग्दै नपुग्दा भयो। त्यसरी चाहिँ त्यो परिषदका सबै सरकारले अगाडि बढाउनु पर्ने अथवा त्यो आफै छुट्टै पनि परिचालित हुनुपर्ने त्यस्ता निकायहरू निष्क्रिय हुँदाखेरि त सरकारको काम पर्फर्मेन्स देखिन्न। त्यसर्थ त्यो अनिवार्य उपस्थित नभई निर्णय नै नहुने प्रक्रियालाई मात्रै सहज बनाएको, यसलाई कुनै ठुलो आपत्तिजनक विषयवस्तु लिनुपर्ने छैन। किनकि यो सरकार भोलि कङ्ग्रेसको होला, भोलि अर्को पार्टीको अथवा होला, पार्टी चेन्ज होला, तर त्यो जो हुँदा पनि त विधि त एउटै हो नि। किनभने प्रमुख प्रतिपक्षी दलको नेता त्यहाँ रहन्छ, तर उहाँको उपस्थिति बिना निर्णय नै नहुने भन्ने प्रक्रियालाई मात्रै सहज बनाएको हो। यो कुनै आपत्तिजनक विषय हो भन्ने मलाई लाग्दैन। यो लोकतान्त्रिक नर्म्सभन्दा बाहिरको कुरा पनि होइन, यो प्रतिपक्षलाई इग्नोर गरिएको पनि होइन। माधवजी, अन्त्यमा अब पार्टी कसरी अगाडि बढ्ला, के देख्नुहुन्छ अबको भविष्य? किनभने पार्टीभित्र त धेरै नै अब यो असन्तुष्टिका दायराहरू फराकिलो बन्दै गएका छन्। कोरोनाको सङ्क्रमण र सन्तास पनि एकातिर छ, यो विरुद्ध नि एक भएर लड्नुपर्ने अवस्था छ। यस्तो बेलामा अब यो पार्टीभित्र यति बेलै प्रतिपक्ष दल पनि चिडिएको अवस्था छ, सबै कुरा भद्रगोल बन्दै गएको अवस्थामा अब कसरी अगाडि बढ्छ जस्तो लाग्छ यहाँलाई? भद्रगोल होइन, अब यो चाहिँ सँगालिने दिशामा एउटा ठाउँमा पुग्यो। किनकि पार्टीका नेताहरूभित्रको भित्री आकाङ्क्षा चाहिँ मिडिया मार्फत प्रतिबिम्बित भइरहेको अवस्था चाहिँ थियो र त्यसलाई अब त्यसरी जानुहुन्न भन्ने कुरा पार्टीका शीर्ष नेताहरूको बिचमा एकपटक गम्भीरतापूर्वक छलफल र समीक्षा गर्नुपर्छ भन्ने ठाउँमा सायद पार्टीको लिडरसिप पुगेको छ। त्यसले पार्टीलाई झन् एकताबद्ध बनाउँछ, पार्टीका फङ्सनलाई व्यवस्थित बनाउँछ, पार्टीका सबै संरचनाहरू व्यवस्थित बनाउँछ र पार्टी अब चाहिँ यो अर्को महाधिवेशन जुन अहिले पार्टी महाधिवेशनको जुन यो वर्ष हो र महाधिवेशनमा कसरी जाने भन्ने कुराको डिर्क्युल पनि यसले गर्छ। अब पार्टी एकताको प्रक्रिया टुङ्गिएपछि पार्टीलाई एउटा व्यवस्थित ढङ्गले अगाडि बढाउने र महाधिवेशनको प्रक्रियामा छिटो लाने भन्ने सिलसिलामा पार्टी अगाडि बढ्छ र सरकार र पार्टीको कामको कम्बिनेसन अगाडि बढ्छ। मलाई लाग्छ यो बिन्दुबाट पार्टी फेरि सुदृढ हुने, पार्टी एक हुने, पार्टी मजबुत हुने र सरकार र पार्टीको बिचमा भएका यो अहिले खालका जुन अन्तर्विरोधहरू हुन् त्यसलाई समाधान गर्ने एउटा महत्त्वपूर्ण कडीका रूपमा अब आजको दिनबाट यो प्रारम्भ हुन्छ भन्ने मैले बुझेको छु र यसले पार्टीको एकतामा कुनै ठुलो धुमिल अवस्था सिर्जना गर्दैन, यसलाई अझ एकताबद्ध र सुदृढ बनाउँछ भन्ने मैले चाहिँ यो बाँदै जायते तत्त्वबोध भन्ने सिद्धान्त अनुसार पार्टी अझै एकताबद्ध भएर अगाडि बढ्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो समय र संवादका लागि। धन्यवाद यो सन्दर्भ र मौकाका लागि। उहाँ हुनुहुन्थ्यो नेकपाका केन्द्रीय सदस्य माधव ढुङ्गेल। उहाँसँग हामीले पछिल्लो नेकपाभित्र देखिएको अन्तर्विरोध, अझ भनौँ विशेष गरी यो अध्यादेशसँगै आएको विवाद र यसले निम्ति आएका विभिन्न परिस्थितिहरूसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ विषय र नयाँ अतिथिसँग जोडिएर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।